यसको म भिडियो पनि बनाएर हेर्छु, तपाईँहरू हेर्नुहोस्। यो एउटा लौकाको बिरुवा छ, मैले यसलाई टुजी कटिङ गरेको छैन। यहाँ चाहिँ पात गन्छु पहिला म, एउटा पात, दुईवटा पात, तिनवटा पात, चारवटा पात, पाँचवटा पात, पाँचवटा पात, यो छैटौँ पात सानो छ। जब यो पाँचवटा पात पुरा तयार हुन्छ त्यसपछि यो टुजी कटिङ गर्न रेडी हुन्छ है। र यहाँ चाहिँ मुन्टा छ, हेर्नुहोस् है, मुन्टा, यहाँ सानो मुन्टा हेर्नुहोस् है। म तपाईँले चुट्नुपर्ने यो हो। म फेरि भन्छु, लौका घिरौलाहरूलाई टुजी कटिङ गर्नु पऱ्यो भने यसरी पात गर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पात। र यो छैटौँ र सातौँ पात त भइ नै हाल्छ, तर पूर्ण रूपमा विकसित यो पाँचवटा पात पहिला गर्नुहोस् है। कतिवटा कति अग्लो भन्ने छोड्नुहोस्। यहाँ हेर्नुहोस् त, यसको पातको बिचबाट एउटा मुना पलाएको छ, यहाँ मुना पलाएको छ, यहाँ पनि मुना पाउँछ। अब तपाईँले यो हाँगालाई विकास गर्ने हो, यो हाँगालाई नयाँ मुनामा विकास गर्ने हो। त्यसैले यो जुन मुन्टालाई चाहिँ तपाईँले कसरी काट्ने म तपाईँलाई फेरि सिकाउँछु है। म फेरि भन्छु, लौकाको बिरुवा छ, लौकाको बिरुवा कति अग्लो भएपछि काट्ने, लौका घिरिम्लालाई मुन्टा कतिखेर भाँच्ने, मुन्टा भाँच्ने प्रक्रियालाई हामी टुजी थ्रीजी भन्छौँ। एकचोटि मुन्टा भाँच्यो भने टुजी, दुईचोटि मुन्टा भाँच्यो भने थ्रीजी है। एकचोटि मुन्टा भाँच्यो भने टुजी, दुईचोटि मुन्टा भाँच्यो भने थ्रीजी। हामीले लौकालाई थ्रीजी गर्न सक्छौँ, दुईचोटि मुन्टा भाँच्न सक्छौँ। पहिला यो मुख्य पहिलो पुस्ता हो, यो पहिलो पुस्तामा कतिवटा पातसम्म गर्न देखाउँछ है। एक, दुई, तिन, चार, पाँचवटा पूर्व विकसित पातहरू, यो त सानो सानो मुनाहरू भयो। कम्ती पनि पाँचवटा पात भइसकेपछि तपाईँले मुन्टा भाँच्नुपर्छ। अब यहाँ मुन्टा भाँचिसकेपछि त्यसपछि यो सानो मुन्टा हेर्नुहोस् त, यो यो सानो मुन्टा हेर्नुहोस् त, यो यो नयाँ हाँगा भएर हाँगा भएर विकास हुन्छ। यसको यहाँ नयाँ हाँगा भएर विकास हुँदैछ, हेर्नुहोस् त, नयाँ मुन्टा भएर आउँदैछ। त्यसैले हामीले मुख्य मुन्टालाई काटेर यो शाखा मुन्टालाई चाहिँ ठुलो बनाउने हो है। त्यसैले म तपाईँहरूलाई फेरि देखाउँछु एकछिन, साथी यसलाई सेयर गरिदिनुहोस्, त्यसपछि म तपाईँलाई प्रत्यक्ष देखाउँछु कसरी गर्ने भनेर है। टुजी कटिङ, टुजी कटिङ भनेको मुन्टा भाँच्ने प्रक्रिया हामी टुजी कटिङ भन्छौँ। एकचोटि मुन्टा भाँच्यो भने टुजी हुन्छ, दुईचोटि भाँच्यो भने थ्रीजी हुन्छ, याद गर्नुहोला। हामीले मुन्टा भाँचिदियो भने नयाँ हाँगाहरूमा चाहिँ भाले फुल र पोथी फुलहरू विकास हुनलाई सहयोग हुन्छ र प्रशस्त रूपमा झाँगिन्छ। र यो चाहिँ वैज्ञानिक प्रक्रिया हो। यहाँ चाहिँ तपाईँले कति अग्लो भएपछि गर्ने भनेर चाहिँ याद गर्नुहोस्, पात गर्नुहोस्। एक, दुई, तिन, चार, पाँचवटा पुरा विकसित पात भइसकेपछि है तपाईँले गर्न रेडी हुन्छ। तपाईँले सानोमा गर्नुभयो भने पनि यो अस्ति अब यहाँबाट एउटा हाँगा, दुईवटा हाँगा, तिनवटा हाँगा, चारवटा हाँगा आउने ठाउँ बन्यो नि त, अथवा यहाँबाट पनि आउँछ एउटा पाँचवटा हाँगा यहाँ आउँछ। तर तपाईँले चाहिँ सानोमा काटिदिनु भयो भने यो हाँगा आउने चाहिँ सङ्ख्या कम हुन्छ। त्यसैले चाहिँ कम्तीमा पनि पाँचवटा पुनः पातहरू भयो भने तपाईँले काट्ने हो। म कसरी चिमट्ने म तपाईँ त्यो पनि देखाउँछु है। जस्ता लहरे बालीहरूमा चाहिँ हामीले टुजी थ्रीजी कटिङ गर्न सक्छौँ। टुजी कटिङ भनेको एकचोटि मुन्टा भाँच्ने, जी भनेको जेनेरेसन पुस्ता हो। जस्तो यो अहिले हामीले मुन्टा भाँचेको छैन, यसमा यो पहिलो जुन छ लहरा, यो पहिलो पुस्ता हो। यो जुन हाँगा हाल्छ नि, हाँगा, यो हाँगा यो दोस्रो पुस्ता हो, यो दोस्रो पुस्ता हो यो है। यसपछि यसलाई यो पनि बढेर यसको पनि हाँगा भाँचियो भने यो तेस्रो पुस्ता हुन्छ, थ्रीजी हुन्छ। त्यसैले चाहिँ यो पहिलो पुस्ता चाहिँ रेडी भएको छ। कसरी रेडी भयो त भन्दा, पात गर्नु होला, एक, दुई, तिन, चार, पाँचवटा पूर्ण विकसित पातहरू भइसकेपछि अब यो छैटौँ पात त सानो हुन्छ, यो पूर्ण विकसित छैन, यहाँ बन्दै छ, यसलाई नगर्नु। त्यसैले पूर्ण विकसित भएको पाँचवटा पातहरू तपाईँसँग छ भने तपाईँको तरकारीमा चाहिँ टुजी कटिङ गर्न रेडी भएको छ भन्ने बुझ्नु होला। अब तपाईँलाई चाहिँ यो जुन पात हेर्नुहोस्, यो पात कति हेल्दी छ, कुनै किराले केले खाएको छैन, तर तलको पात चाहिँ अलिअलि यो पहेँलो हुन्छ, बुढो पात हो नि त, यो पहेँलो हुन्छ, पिर नगर्नुहोस् है। र अब यो जमिनमा पनि तपाईँले चाहिँ हाल्दाखेरि हेर्नुहोस् यो घाँस, घाँसको तह यसरी हाल्नु होला, यसरी हेर्नुहोस् त घाँसको तह, ताकि बिस्तारै यहाँबाट कुहिएर पनि मल बन्छ, बिस्तारै डिकम्पोज हुन्छ, मल बन्द जान्छ। अर्को आकाशबाट आएको पानीले पनि यहाँ यो भ्याएको माटो उछिटिएर पातमा पर्दैन, र तपाईँले पानी हाल्दा पनि यो माटो उछिटिएर यहाँ पर्नु हुँदैन। यो माटो उछिटिएर यहाँ पऱ्यो भने यो पात बिगार्यो, यो डाँसमा बिगारिदियो भयो है, यो बिगारिदियो। त्यसैले चाहिँ त्यसलाई हामी सोइल बोन फङ्गाई अथवा माटो जल्ने ढुसी भन्छौँ। त्यसैले हामीले जहिले पनि काटेको घाँसहरूलाई यसरी राख्नुपर्छ, यो है यसरी काटेको घाँस पातीहरू पतिङहरू ल्याएर यसरी राखिदिने है। अब म तपाईँलाई देखाउँछु यो चाहिँ जुन टुजी कटिङ, फेरि भन्छु टुजी कटिङ गर्नको लागि चाहिँ घिरौला, लौका जस्ता चिचिन्ना जस्ता चाहिँ लहरे बालीमा गर्न सकिन्छ होइन।
फर्सीमा गर्न सकिन्छ। यसको लागि के हुन्छ भने तपाईँको बिरुवा तयार हुनुपर्छ, रेडी हुनुपर्छ। यस्तै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पात त्यहाँ तयार भएको छ। पाँचवटा पात तयार भइसकेपछि तपाईँको बिरुवा चाहिँ तयार हुन्छ। म तपाईँलाई देखाउँछु है साथीहरू, म देखाउँ है त। हेर्नुहोस्, यो सँगै आएको पहिलो मुन्टा सहिलो छ। हेर्नुहोस् तपाईँले मुन्टा भाँच्ने कहाँ हो त, तपाईँले यहाँडा भाँच्दा पनि फरक पर्ने होइन, किनभने यहाँ पलाउने। तर तपाईँले यहाँडा भाँचिदिनु भयो भने यसको यो जुन छ नि मुन्टा, यसको करमा पनि ममा पनि एउटा सानो टुसा छ त्यो पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ यसलाई राम्रो सपोर्ट दिनुहोस्। त्यसकेपछि यो माथिल्लो भागलाई, हेर्नुहोस् है, यो माथिल्लो भागलाई है तपाईँले बलि खर्च उस गर्नै पर्दैन, के उस गर्नै पर्दैन। यो माथिल्लो भागको छ नि मुन्टालाई ट्याक्कै यहाँ काटिदिने, यसलाई है यहाँ काटिदिने। काटिसकेपछि यो वान, यो टुजी, यो चाहिँ पहिलो पुस्ता भयो, तपाईँले मुन्टा भाँचिदिनु भयो। मुन्टा भाँचेपछि अब यसले दोस्रो पुस्ता देखाउँछ, त्यसले भएर टुजी कटिङ भनेको। एकपटक मुन्टा भाँच्नेलाई टुजी, दुईचोटि मुन्टा भाँच्नेलाई थ्रिजी भनेको है। त्यसैले पहिलो पुस्तालाई मुन्टा भाँचियो भने के हुन्छ, अर्को पुस्ता आउँछ। त्यसैले तपाईँको पात पाँचवटा भएपछि म फेरि नयाँ साथीहरूलाई फेरि भन्छु, तपाईँको लौका, ग्रेम्ला जस्ता लहरे बालीमा चाहिँ थ्रिजी कटिङ गर्नु पऱ्यो भने फेरि भन्छु, पाँचवटा पात गर्नु होला, एक, दुई, तिन, चार, पाँचवटा पात गर्नु होला। र चाहिँ पाँचवटा पुरा पात भइसकेपछि रेडी भएको हुन्छ है। तपाईँले यो मुन्टालाई, यो मुन्टालाई यहाँबाट चिबरिदिनु होला है, यहाँबाट निकालिदिनु, यति यहाँबाट निकालिदिनु होला है। अनि अब यो रेडी भएको छ है, त्यसैले चाहिँ यो मुन्टालाई मैले यहाँबाट यसरी निकालिदिन्छु है। हेर्नुहोस् मैले कति निकालेको छु, हेर्नुहोस् है, जस्ट टिप मात्र निकाल्छु मैले, हेर्नुहोस् है, हो निकालेँ। अब यो बिरुवा चाहिँ यहाँबाट माथि बढ्न सक्दैन, अब यो टुजी प्रक्रिया सम्पन्न भयो है। अब यसको सम्पूर्ण फोकस भनेको के हुन्छ भन्दा, यो माथि बढ्न नपाएपछि, माथि बढ्न नपाएपछि सम्पूर्ण फोकस भनेको यो नयाँ हाँगा, यो पातको कप्चरामा देखा परेको नयाँ हाँगाबाट आउन सुरु गर्छ है। त्यसैले तपाईँको बिरुवा कतिको स्वस्थ छ भन्ने कुरा सबभन्दा पहिलो कुरो, 90% रोगहरू तपाईँको माटोबाट आउँछ। त्यसैले माटोलाई तपाईँ मल्छ छोप्नुहोस्, जहिले पनि पानी हाल्दा फेदमा हालिदिनुहोस्, माथिलाई नहाल्नुहोस् ताकि माटो नछुटियोस्। अब यो बिरुवा टुजी सम्पन्न भएको छ, यसपछिको अर्को रिजल्ट म तपाईँलाई फेरि लाइभमा आएर बताउनेछु। र यसको भिडियो रेकर्डिङ पनि म तपाईँहरूलाई चाहिँ के अरे हाम्रो च्यानलमा म राख्छु, तपाईँले हेर्नुहोला।